सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल अ फ्यामिली अफ लर्निङ युट्युब च्यानल। यस च्यानलबाट तपाईँहरूले हरेक दिन जस्तो कुनै न कुनै नयाँ नयाँ विषयवस्तुहरूमा जानकारी हेर्दै राख्नु भएको छ र तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। अब भने आजको विषयवस्तुतर्फ लागौँ। तपाईँहरूले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। आजको भिडियो के को बारेमा रहेको छ, कर्णाली प्रदेशले जुन चौथो तहको परीक्षा लिएको थियो, कर्णाली प्रदेश चौथो तहका यहाँ उत्तरहरू सहित म समावेश गरेको छु। 2079 सालको असार 18 गते भएको परीक्षाको प्रश्न उत्तरहरू रहेका छन्। अब सामाजिक सञ्जालमा भेटिएका साथीहरूले पोस्ट गर्नुभएको प्रश्नहरूको आधारमा चाहिँ यहाँ तयार गरिएको छ। तपाईँहरूले पनि आफ्नो उत्तरहरू कति मिलाउनु भयो भएन भनेर चेक गर्न सक्नुहुन्छ है त। अब भने प्रश्न उत्तरतर्फ नै लागौँ। कर्णाली प्रदेश सरकारले प्रत्येक वर्ष कहिले प्रदेश सभा समक्ष राजस्व र व्ययको अनुमान पेश गर्नुपर्ने व्यवस्था छ भनेको छ। यसको सही उत्तर रहेको छ असार 1 गते। यो प्रदेश सरकारले प्रत्येक वर्ष चाहिँ प्रदेश सभा समक्ष चाहिँ राजस्व व्ययको अनुमानहरू पेश गर्नुपर्ने चाहिँ असार 1 गते है। त्यसै गरी दोस्रो छ, उद्देश्यका आधारमा गरिएको सार्वजनिक खर्चको वर्गीकरण मध्ये कुन चाहिँ हो भनेको छ। त्यहाँ दिएका मध्ये चाहिँ साधारण र विकास खर्च भन्ने स्वभाव रहेको छ। तेस्रो हेर्न सक्नुहुन्छ, सार्वजनिक सेवा प्रवाहमा एक्जिट र भोइसको सिद्धान्तले कुन विषयलाई प्रतिनिधित्व गर्दछ। यो एक्जिट र भोइस भन्ने सिद्धान्तले चाहिँ सेवा प्रवाहको वैकल्पिक व्यवस्थालाई प्रतिनिधित्व गर्दछ। सेवा प्रवाहको वैकल्पिक व्यवस्था, सेवा प्रवाह भनेको जान्नु भएकै छ। सरकारी लेखा प्रणालीमा प्रारम्भिक अभिलेख भन्नाले केलाई जनाउँछ। सरकारी लेखा प्रणालीमा सोधेको छ यहाँ चाहिँ। त्यसैले यसको उत्तर चाहिँ गोस्वारा भौचर रहेको छ। प्रारम्भिक अभिलेख भन्नाले चाहिँ गोस्वारा भौचरलाई जनाउँछ। व्यवस्थापनका कार्यहरू देखाएका मध्ये कुनमा पर्दछन्। व्यवस्थापनका कार्य भनेर सोधेको छ। यो चाहिँ योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण, यो चाहिँ व्यवस्थापनका कार्यहरू देखाएका मध्ये चाहिँ कुनमा पर्दछन् भनेर सोधेको थियो। अर्को, उत्प्रेरणाको दुई तत्त्व सिद्धान्त, टु फ्याक्टर थियोरी अफ मोटिभेसन भनिन्छ, कसले प्रतिपादन गरेका हुन्। चाहिँ फ्रेडरिक हर्जबर्ग। अर्को छ, हेर्न सक्नुहुन्छ, तलका मध्ये नेपालको कुन ठाउँमा पागो माटो बढी पाइन्छ। यहाँ चाहिँ बढी पाइन्छ भनेर सोधेको छ। पागो माटो अन्त नि पाइन्छ, तर पागो माटो बढी कहाँ पाइन्छ। यो चाहिँ तराईमा पाइन्छ। यसको सही जवाब चाहिँ तराई रहेको छ है त। यो चाहिँ पागो माटो पाइने भनेको तराईमा, बढी भनेर सोधेको छ यसले चाहिँ। अर्को, स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिकामा बढीमा कतिसम्म वडा रहन सक्ने व्यवस्था गरेको छ। यसको सही जवाब रहेको छ 21। बढीमा गाउँपालिकामा चाहिँ 21 वटा वडा चाहिँ रहन सक्छ भनेर भनेको छ है। गाउँपालिकामा भनेर सोधेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको कुरा हो यो। गाउँपालिकामा चाहिँ बढीमा 21 वटा वडा रहन सक्ने व्यवस्था रहेको छ। अर्को छ, तलका मध्ये नेपालको कुन ठाउँमा, यो पागो माटो भइहाल्यो, 21 वटा पनि भइहाल्यो होइन। अर्को छ, पृथ्वीमा सम्पादको अवस्था वर्षमा कति पटक आउँछ। सम्पाद भनेको 2 पटकै हुन्छ है त, सम्पाद। अर्को छ, निर्णय निर्माण प्रसिद्ध 6 ह्याट्स प्रिन्सिपलमा ब्ल्याक ह्याटको अर्थ के हो। निर्णय निर्माण प्रसिद्ध 6 ह्याट प्रिन्सिपलमा, निर्णय निर्माणमा है त, यसको चाहिँ निर्णयमा विकल्प भन्ने हो ब्ल्याक ह्याट भनेको। अर्को चाहिँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम नेपाल सरकारको वार्षिक वित्तीय प्रतिवेदन तयार गर्ने जिम्मेवारी कुन पदाधिकारीको हो। यसको सही जवाब रहेको छ महालेखा नियन्त्रक। अर्को, साल्पा पोखरी कुन जिल्लामा पर्दछ। यो त धेरैले मिलाउनु भएको छ, भोजपुर रहेको छ। यसको सही जवाब भोजपुर। अर्को, सर्वप्रथम सुशासनको अवधारणा कार्यान्वयनमा ल्याउने संस्था तलका मध्ये कुन हो भनेर आएकोमा विश्व ब्याङ्क है। सुशासनको अवधारणा ल्याउने चाहिँ विश्व ब्याङ्कले। अर्को, कुन फौजदारी कानुनको सिद्धान्तभित्र पर्दैन भनेको छ। अब त्यहाँ दिएको अप्सन मध्ये चाहिँ कानुन नजानेर वा नबुझेर गरेको गल्ती चाहिँ गल्ती हुँदैन भन्ने चाहिँ यो फौजदारी कानुनको सिद्धान्तमा पर्दैन, अर्थात् हुँदैन है त। यो चाहिँ त्यो फौजदारी कानुन जुन तपाईँहरूले पढ्नु भएको छ त्यो सिद्धान्तभित्र चाहिँ यो नजानेर अर्थात् नबुझेर गरेको गल्ती चाहिँ यो अन्तर्गत पर्दैन, फौजदारीमा पर्दैन। अर्को, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहने जिल्ला सुरक्षा समितिमा कुन पदाधिकारीले सदस्य सचिव भएर काम गर्ने गर्दछ है। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जो रहने जिल्ला सुरक्षा समितिमा सदस्य सचिव भई चाहिँ कसले काम गर्दछ भनेछ। यसमा चाहिँ यसको सही जवाब चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीले चाहिँ यसको काम गर्दछ। सदस्य सचिव चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी हुन्छ। प्रमुख जिल्ला त अधिकारी त संयोजक नै हुने भयो होइन।
अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम भवन निर्माणको अनुमति कसले दिन सक्ने व्यवस्था रहेको छ। यसको सही जवाफ चाहिँ के छ भने स्थानीय तहको कार्यपालिकाको निर्णयबाट प्रमुख प्रशासकीय अधिकृतले दिने हो। यहाँ तपाईँले मैले केही कुरा तपाईँलाई स्क्रिनसट पनि गरेर राखेको छु। नक्सा पास नगराई भवन निर्माण गर्न नहुने भनेको छ। अब नक्सा पास गराउँदा तपाईँको गाउँपालिका नगरपालिकाबाट चाहिँ पास गराउनु पर्ने हुन्छ र त्यसको चाहिँ स्वीकृति दिनको लागि गाउँपालिका तथा नगरपालिकाले भू जोखिम संवेदनशीलताका आधारमा जग्गाको उपयोग सम्बन्धी त्यस्तो मापदण्डको अधीनमा रही तोकेको क्षेत्रमा मात्र भवन निर्माण गर्न स्वीकृति दिन सक्नेछ भनेको छ। स्वीकृति चाहिँ प्रशासकीय अधिकृतले दिने हो, तर निर्णयको कुरा चाहिँ कार्यपालिकाको निर्णयबाट हुन्छ है त। यहाँनिर यतिमा हेर्न सक्नुहुन्छ। अर्को छ कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो। यो त सबैलाई थाहा छ, रुकुम पश्चिम होइन। धेरैले यो पछिल्लो जिल्ला पनि जान्नु भएको छ। कर्णाली प्रदेश सुशासन ऐन 2076 अनुसार यो प्रदेशको सुशासनको कुरा गर्दैछ। प्रदेश सरकारले अख्तियार गर्ने नीति मध्ये चाहिँ कुन चाहिँ पर्दैन। आर्थिक गरिबी निवारण, वातावरणीय संरक्षण, सहकारी व्यवस्थापन। यो चाहिँ सहकारी व्यवस्थापन चाहिँ यो कर्णाली प्रदेश सुशासन ऐन प्रदेश सरकारले अख्तियार गर्नेमा पर्दैन है त, सहकारी चाहिँ केन्द्रमा जान्छ। अर्को हिमाली मरुभूमि जलवायु भन्नाले कुन हावापानीलाई जनाउँछ। ठन्डा समशीतोष्ण हावापानी, लेकाली, ध्रुवीय वा हिमाली वा माथिका सबै। अर्को यसको चाहिँ ध्रुवीय वा हिमाली त यहाँ सजिलोसँग दिएको छ। नेपालको भौगोलिक अवस्थितिको सन्दर्भमा तलका मध्ये कुन सही हो। यहाँ दिएका मध्ये चाहिँ यो 26 डिग्री 22 देखि 30 डिग्री 27 उत्तरी अक्षांश भन्ने चाहिँ यसको सही जवाफ रहेको छ। यो धेरैलाई थाहा पनि छ। 26 22 देखि 30 27 र 80 4 देखि 88 12 भन्ने हो सही जवाफ है त। नेपालमा जनमत सङ्ग्रह कहिले भएको थियो। अब यो त थाहा छँदैछ, 37 वैशाख 20 मा होइन, 36 जेठमा चाहिँ घोषणा भएर 37 20 मा चाहिँ भएको थियो। यो पृथ्वीनारायण शाहको मृत्यु यो पनि थाहा छ धेरैलाई, 18 31 माघ 1 गते भएको थियो। अर्को कुन खस राज्य कुन राजाको शासनकालपछि 2200 तथा 2400 राज्यमा टुक्रिएको थियो। पहिला खस राज्य भएको थियो, तर त्यो पछि खस राज्य चाहिँ 2200 र 2400 राज्यमा टुक्रिएको थियो। कसको पालामा त, अभय मल्लको पालामा। अर्को छ खस राज्यका संस्थापक को हुन्। यो चाहिँ नागराज है। यसको सही जवाफ चाहिँ नागराज रहेको छ। अर्को नेपालको संविधानको धारा 48 बमोजिम नागरिकका कर्तव्य मध्ये तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। कुन पर्दैन भनेको छ है यहाँनिर चाहिँ। अब तपाईँले नागरिकका कर्तव्य धारा 48 मा भाग 3 को धारा 48 मा चाहिँ यो मौलिक हक सकिने बित्तिकै नागरिकका कर्तव्य भनेर चाहिँ दिएको छ। अब त्यहाँ यो 4वटा कुराहरू छन् होइन। तपाईँले यो 4वटा कुराहरू यदि तपाईँले पढ्नु भएको थियो भने यो एन्सर पक्कै मिलाउनु भएको छ होइन। र त्यो 4वटा कुरामा चाहिँ के छ भने पहिलो कुरा त राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु। अर्को संविधान र कानुनको पालना गर्नु। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु हो भनेपछि यो तीनवटा ख ग र घ को कुरा चाहिँ मिल्छ। मताधिकारको प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो यो संविधानको धारा 48 बमोजिमको नागरिकका कर्तव्यमा चाहिँ मिल्दैन। त्यसैले यसको सही जवाफ चाहिँ आफ्नो मताधिकारको प्रयोग गर्ने भन्ने चाहिँ यहाँ रङ दिएको छ है त। हाम्रो चाहिँ यो तीनवटा चाहिँ हो संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। त्यसै गरी चाहिँ तपाईँको पहिलो चाहिँ के छ भने राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु भन्ने रहेको छ। अर्को नेपालभित्र फेला परेको पितृत्व र मातृत्व ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म के को आधारमा नेपालको नागरिक ठहर्छ। यो चाहिँ वंशजको आधारमा, यो चाहिँ नागरिकताको कुरा हो। अब यो संविधानमा तपाईँले नागरिकताको बारेमा पढ्नु भएको छ भने पक्कै पनि यो पनि एन्सर मिलेको छ वंशजको आधारमा। अर्को कुमारीको रथ यात्रा आरम्भ कुन मल्ल राजाको पालामा गरेको थियो। आरम्भ सुरुवात भनेको चाहिँ यो चाहिँ जयप्रकाश मल्ल रहेको छ। श्री भोगिनी अङ्कित प्रचलनमा ल्याउने लिच्छवीकालका शासक हुन्। यो मुद्राको कुरा हो, यो चाहिँ मानदेवले हो। राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सनले सिन्चित गर्ने जिल्ला कुन कुन हो। यो भेरी बबई डाइभर्सनले गर्ने चाहिँ बाँके र बर्दिया रहेको छ। अर्को सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली, अघि ऐनको कुरा थियो, अहिले नियमावली 2065 बमोजिम कुनै पदाधिकारीले कार्य फर्स्यौट गर्ने पत्रमा प्राथमिकता जनाई काम गर्दा कुन चाहिँ वर्गीकरण पर्दैन भनेको छ। यो चाहिँ गोप्य चाहिँ पर्दैन है त। अर्को तलका मध्ये कुन अवस्थाको कसुर गरेको निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी भनेको छ। यहाँनिर नठहरिने, भविष्यमा चाहिँ अयोग्य नठहरिने अर्थात् त्यसले फेरि पनि दिन पाउँछ, यो सेवाबाट हटाउन सकिँदैन भनेर
भनेको छ। यो चाहिँ राजनीतिमा भाग लिएमा, अनुशासित काम गरेमा, आयोग कार्यालय समयमा बराबर मादक पदार्थको सेवन गरेमा, बिदा स्वीकृत नगराए लगातार 90 दिनसम्म कार्यालयमा अनुपस्थित गरेमा भन्नेमा यसको सही जवाब चाहिँ बिदा स्वीकृत नगराए लगातार 90 दिनसम्म कार्यालयमा अनुपस्थित रहेमा चाहिँ अयोग्य नठहर्ने गरी सेवाबाट हटाउन सकिँदैन भन्ने चाहिँ मिल्छ है त। अर्को, हाल नेपालमा कति प्रतिशत जनसङ्ख्या आधारभूत खानेपानी सुविधाको पुगेको छ? यो चाहिँ 91.5 रहेको छ। अर्को, महेन्द्र राजमार्ग पूर्व पश्चिमले कति जिल्लाका सदरमुकाम छोएको छ? यो चाहिँ 5 वटा। अर्को रहेको छ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार गलत लिखत तयार गर्ने राष्ट्र सेवकलाई कति वर्ष कैद सजाय हुन्छ? यो चाहिँ 3 महिनादेखि 1 वर्ष। यो चाहिँ गलत लिखत तयार गर्ने, लिखत चाहिँ गलत तयार गर्ने। अर्को, उज्यालो नेपाल अभियान अन्तर्गत स्वदेशी लगानीमा निर्माण हुन लागेको जगदुल्ला जलविद्युत आयोजना कुन जिल्लामा निर्माण? अब तपाईँले जगदुल्ला ताल कहाँ पर्छ भनेर थाहा पाउनु, डोल्पा। अर्को, सार्वजनिक खरिद कार्य गर्दा नेपालमा उत्पादित माल सामान कति प्रतिशतसम्म महँगो भए तापनि स्वदेशी माल सामान नै खरिद गर्नुपर्ने व्यवस्था रहेको छ? यो सार्वजनिक खरिद नियमावलीको कुरा हो, 15%। अर्को, दिएका शब्दहरूलाई तर्कपूर्ण ढङ्गले उपयुक्त अर्थात् निश्चित क्रममा राख्दा कुन विकल्प उपयुक्त हुन्छ? यहाँनिर हेर्न सक्नुहुन्छ, चयन, चुनावी घोषणा, मतदान, मतदान केन्द्र निर्धारण, मतगणना भनेको छ। अब सबैभन्दा पहिले त चुनाव घोषणा हुनु पर्यो होइन, त्यस पछाडि चाहिँ मतदान केन्द्र निर्धारण गरिन्छ, अनि मतदान गरिन्छ, त्यसपछि मतगणना गरिन्छ, अनि चयन गरिन्छ। त्यसैले यसको 2 4 3 5 1 2 4 3 5 यो 1 5 चाहिँ होइन है, लास्टमा 1 हो, यो 5 चाहिँ मिस्टेकले टाइप भएको छ। नेपालका विकासका पूर्वाधार मध्ये तलका मध्ये कुन पर्दैन? अब स्वास्थ्य, शिक्षा, सडक परिहाल्छ, रेमिटेन्स पर्दैन, धेरै जान्नु भएको कुरा, यो त क्लास 6 देखि पढ्दै आउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कति जिल्लामा चाहिँ सञ्चालित? यो 77 जिल्लामा सञ्चालित छ है। यो चाहिँ 177 जोनहरू बनाइएको छ। यो तपाईँहरूलाई थाहा पनि अवगत पनि होस्, 177 जोनहरू छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा बेरोजगारी दरलाई कति प्रतिशत झार्ने लक्ष्य छ? यो चाहिँ 6%। कर्णाली प्रदेशको है, कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा चाहिँ बेरोजगारलाई 6% झार्ने। निम्नलिखित क्रममा प्रश्न चिन्ह राखेको ठाउँमा के आउँछ? एस, सी, डी, टी, ई, एफ, युजिएच, व्हाट, डब्लुकेएल भनेकोमा तपाईँको एस, टी, यु, अब यहाँ के आउनु पर्यो? भी आउनु पर्यो होइन, भी। त्यसै गरी सी, डी छोडेर ई छ दोस्रोमा, ई एफ छोडेर जी छ, जी छोडेर के हुनु? एफ छोडेर के हुनु पर्यो? आई हुनु पर्यो, VI हुने भयो। अर्को चाहिँ DEF GH IJ हुनु पर्यो, त्यसैले यसको एन्सर VIJ रहेको छ। अर्को, यदि हिजोको पर्सि शुक्रबार भए भोलिको पर्सि कुन बार होला? अब यो त सजिलो पनि भयो होइन, हिजोको पर्सि शुक्रबार भए भोलिको पर्सि कुन हुन्छ? यसको सही जवाफ आइतबार। यहाँ मैले तपाईँलाई एउटा चार्ट पनि राखेको छु कसरी हुन्छ भनेर। सबैभन्दा पहिले त हामीले हिजोको पर्सि शुक्रबार बुझ्नको लागि पहिला हामी आजमा आउँछौँ, आज चाहिँ, त्यसपछि हामी आजको हिजो होइन, हामीलाई के त यदि हिजोको भनेको छ नि त, हामी आज छौँ, अब हिजो चाहियो। हिजोको पर्सि, हिजोको पर्सि भनेको हिजोको भोलि, हिजोको पर्सि भनेको त यहाँनिर आउँछ नि त। आजको भोलि र हिजोको पर्सि भन्ने एउटै कुरा, शुक्रबार भयो। भए भोलिको पर्सि भनेको छ, अब यो भोलि, भोलि चाहिँ आज हुन्छ, फेरि भोलि अब पर्सि आउनु पर्यो। पर्सि चाहिँ के बार हुन्छ भनेको छ। अब के हुने भयो त? यदि आज हो, आजको हिजो हो, हिजोको पर्सि शुक्रबार हो, शुक्रबारको भोलिपल्ट शनिबार, शनिबारको भोलिपल्ट के हुने भयो त? आइतबार। यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ यो एन्सर। अर्को, आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी उत्पादन निर्यात गर्ने उद्देश्यले स्थापना भएको उद्योगलाई निर्यात प्रवर्धन उद्योग भनिन्छ? यसको सही जवाफ 80%। रामले एउटा साइकल रु 54,000मा किन्छ र 8% घाटामा बेच्छ, सोही पैसाले अर्को साइकल किन्छ र 10% नाफामा बेच्छ भने समग्रमा उसलाई कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेर प्रश्न आएको थियो। यसको 648 हुन्छ। तपाईँले यो त अब गरेर पनि निकालिसक्नु भएको छ पक्कै पनि। तल दिएको मध्ये अरूसँग मेल नखाने कुन हो भनेको छ। यो चाहिँ इन्जिनियर, प्रोफेसन, अनि पेन्टर, टिचर भनेको छ। यो इन्जिनियर, पेन्टर, टिचर भनेको सबै के भित्र पर्छ? प्रोफेसनभित्र पर्छ। त्यसैले यसको सही जवाब चाहिँ प्रोफेसन रहेको छ। अर्को, तल दिएका मध्ये यो भइहाल्यो होइन। नेपालको राष्ट्रिय पर्यटन रणनीतिक योजना 2016-25ले यसको कार्यान्वयन पश्चात 2025मा नेपालमा वार्षिक कति पर्यटक आगमन हुने लक्ष्य राखेको छ? यो चाहिँ 25,22,000 भनेर रहेको छ है त। यो तपाईँले नेपालको राष्ट्रिय पर्यटन रणनीति योजना पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अर्को, दिएका औद्योगिक क्षेत्रमा सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? यो चाहिँ
गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र र राजविराज सप्तरीको रहेको छ है त। अर्को नेपालमा सबैभन्दा बढी आयात हुने पेट्रोलियम पदार्थ कुन हो? डिजेल, पेट्रोल, हवाई इन्धन र मट्टितेल मध्ये सबैभन्दा बढी डिजल रहेको छ है। अर्को कर्णाली प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्? यो चाहिँ 79वटा रहेका छन्। सङ्घीय नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएकोमा सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? यो चाहिँ मधेस प्रदेश रहेको छ। यतिकै पनि थाहा छ तपाईँहरूलाई, यो त 2764/531 को फर्मुलाले पढ्नुभयो भने पक्कै पनि यो एन्सर चाहिँ आएको छ, थाहा छँदैछ। अर्को छ नेपालमा उपमहानगरपालिका हुनका लागि कम्तीमा कति स्थायी रूपमा बसोबास गर्ने जनसङ्ख्या हुनुपर्ने प्रावधान छ? यसको सही जवाब 2 लाख रहेको छ। उपमहानगरपालिकाको कुरा तपाईँले स्थानीय सरकार सञ्चालन ऐनको कुरामा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अर्को नेपालले दिगो विकासका लक्ष्य सन् 2015-30 सम्म कार्यान्वयनका लागि कतिवटा सूचक तय गरेको छ? यो चाहिँ 169वटा सूचकहरू तय गरेको छ दिगो विकासको लक्ष्यमा हेर्नु भने थाहा पाउनुहुन्छ। यो कुरा चाहिँ नेपाली वनस्पतिका पिता भनेर कसलाई चिनिन्छ? यो चाहिँ बुचना हेमिल्टन हो है। बुचना हेमिल्टन नेपाली वनस्पतिका पिता। यसको एन्सर राखेको रहेन रहेछ, बुचना हेमिल्टन राखेको छ। अर्को छ कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अवधिमा बहुआमाई गरिबी कति प्रतिशत हुने लक्ष्य छ? यो चाहिँ 25%। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको कुरा। अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको? यसको सही जवाब चाहिँ सन् 1979 हो है। यो चाहिँ यहाँनिर मैले तपाईँलाई स्क्रिनसट पनि राखेको छु। सगरमाथा नेसनल पार्क भनेर तपाईँको यहाँनिर आधिकारिक कुरा पनि राखेको छु, तपाईँ तल पनि हेर्न सक्नुहुन्छ। वर्ल्ड हेरिटेज साइट इन लिस्टेड अन 1979 भनेछ। वातावरण सम्बन्धी तथ्याङ्क तथा सूचना ब्याङ्क स्थापना गर्ने नीति सर्वप्रथम कुन पञ्चवर्षीय योजनाले लिएको थियो? यो चाहिँ 7औँले वातावरण सम्बन्धी तथ्याङ्क र सूचना ब्याङ्क स्थापना गर्ने 7औँले है। अर्को छ लिभ नो ओन बिहाइन्ड नारा केसँग सम्बन्धित छ? सम्पत्ति व्यवस्थापन, दिगो विकास, गरिबी निवारण, विकासोन्मुख राष्ट्रमा स्तरोन्नति। यसको गरिबी निवारण रहेको छ। लिभ नो ओन बिहाइन्ड। बिमस्टेकको मुख्य कार्यालय कुन देशमा छ? यो त सबैलाई थाहा छ। बिमस्टेकको बङ्गलादेशको ढाका, बीबाटै बङ्गलादेशको ढाका आउँछ। यो सबैले सम्झिनु भएकै कुरा हो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत, सबैलाई जानकारी छ। प्राचीन कालमा सिन्जालाई आर्थिक तथा व्यापारिक राजधानी मानिए जस्तै दुब्ललाई कुन विषयको रूपमा चिनिन्थ्यो? प्रशासनिक केन्द्र। दिएका अप्सन मध्ये प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? नाइट्रोजन। यो पनि धेरैलाई थाहा छ। सहकारी विभागको स्थापना कहिले भएको थियो? यो चाहिँ 2010 विक्रमसम्म होइन। अरू एउटा गाउँमा भएका जम्मा 108 जना बच्चा मध्ये 72 जना बच्चाहरूले कोभिड-19 विरुद्धको खोप लिएछन् भने जम्मा बच्चाको कति भाग बच्चाले खोप लिएछन् भनेछ? यो अब तपाईँलाई यो त भाग निकाल्न सजिलो भइहाल्यो होइन। अर्को छ 2/3 हुने भयो यसको एन्सर। कर्णाली प्रदेशको डोल्पा जिल्लामा पर्ने काजिरोमा हिमचुलीको उचाइ कति छ? यो चाहिँ अलि अब हिमालहरूको उचाइ पढ्न अलिक गाह्रो पनि हुन्छ होइन। यो चाहिँ 68-83 रहेको छ। तपाईँले हिमालहरूको उचाइ पढ्दा चाहिँ कर्मीसँग ठुलोबाट सानो पढ्नुभयो भने सजिलो हुन्छ है त। कुन व्यक्तिगत घटना दर्ता गर्न पति र पत्नी दुवै घटना दर्ता गर्ने स्थानीय पञ्जीका अधिकारीको कार्यालयमा पुग्नुपर्ने कानुनी व्यवस्था छ? अब यहाँनिर धेरै झुक्किनु भएको के भने अब विवाह पनि छ, सम्बन्ध विच्छेद पनि छ होइन। यस्ता कुराले चाहिँ अलिकति झुक्क्याउँछ। तर यहाँ हामीलाई के भने स्थानीय पञ्जीका अधिकारीकोमा जानुपर्ने भनेको विवाहको लागि हो, सम्बन्ध विच्छेदको लागि होइन है त। यो कुरा चाहिँ बुझ्नु होला। हामी जुन वडामा जान्छौँ त्यहाँ चाहिँ महिला पुरुष दुवै उपस्थित हुनुपर्ने छ, पति पत्नी। अर्को साइकलका आविष्कारक मेकमिलन। यो त अब धेरैले पढ्नु भएको, धेरै पहिलादेखि मेकमिलन रहेको छ। अर्को कर्णाली प्रदेशको कुन स्थानमा प्रादेशिक औद्योगिक क्षेत्र स्थापना गर्ने तयारी रहेको छ? सुर्खेतको चौरासे। अर्को क वर्गमा पर्ने ब्याङ्क तथा वित्तीय संस्था भन्नाले केलाई बुझिन्छ? यो त अब धेरैलाई थाहा छ। ब्याङ्क, जुन ब्याङ्किङ सेक्टरका जति पनि ब्याङ्कहरू छन् जसको पछाडि ब्याङ्क मात्रै लेखिएको हुन्छ, अर्थात् ती ब्याङ्कहरूलाई क वर्गको भनेर भन्छौँ, अर्थात् वाणिज्य ब्याङ्क भनेर भन्छौँ। ख वर्गकोमा विकास ब्याङ्क हुन्छ। तर एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भन्ने चाहिँ कृषि विकास ब्याङ्क भयो भने कृषि विकास चाहिँ नामै हो त्यसको, त्यसैले कृषि विकास चाहिँ क वर्गमै पर्ने ब्याङ्क हो। यति कुरा चाहिँ हजुरहरूलाई जानकारी होस्। त्यसैले कृषि विकास ब्याङ्कका बाहेक अरू सबै विकास ब्याङ्कहरू जति खमा पर्छन् है त। अर्को तलका मध्ये नेपालको वित्तीय बजारको नियमनकारी निकाय कुन होइन? नेपाल राष्ट्र ब्याङ्क, बीमा समिति, जिल्ला प्रशासन कार्यालय। नेपालको वित्तीय बजारको नियमनकारी निकाय चाहिँ कुन होइन त? जिल्ला प्रशासन कार्यालय चाहिँ होइन। अर्को राष्ट्रिय जनगणना 78 को प्रारम्भिक प्रतिवेदन अनुसार देहायका मध्ये सबभन्दा बढी जनसङ्ख्या
वृद्धि दर भएको जिल्ला कुन हो? यो चाहिँ मुगु रहेको छ। अर्को राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार देहाएका मध्ये सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको मुगु है। यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँमा 1.40% छ। यहाँ अलिकति के भने झुक्किने कुरा कहाँनिर छ भने यो जनसङ्ख्या धेरै भएको चाहिँ काठमाडौँ हो होइन, धेरै जनसङ्ख्या भएको, तर यहाँ हामीलाई सोधेको छ वृद्धि दर, त्यसैले अलिकति कन्फ्युजन आउनु होला। यहाँ हाम्रो वृद्धि दर सोधेको भएर मुगु हो। यो जनसङ्ख्या वृद्धिको हिसाबले, वृद्धि दरको हिसाबले चाहिँ मुगु रहेको छ है त। यो चाहिँ जनसङ्ख्याको हिसाबले र वृद्धि दरको हिसाबले फरक कुरा हो नि, नझुक्किनु होला। अर्को 2021 को मेडिसिन तर्फको नोबेल पुरस्कारका विजेता को हुन्? यसको सही जवाब डेभिड जुलिस एन्ड अर्डेम पटापोसन है त। अर्को नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले भएको हो? नागरिक एपको शुभारम्भ 2077 माघ 2 गते। तपाईँहरूले पनि नागरिक एप डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरेर तपाईँहरूले पनि आफ्नो नागरिकता, ड्राइभिङ लाइसेन्स, प्यानदेखि धेरै कुराहरू चाहिँ तपाईँले त्यहाँबाट अभाइलेबल पनि हुन्छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। अर्को नेपालमा भइरहेको बसाइसराईको कारण देहाएका मध्ये कुन होइन? यो चाहिँ सडक यातायातको विस्तारको कारणले चाहिँ होइन है त। अर्को नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो? 1973। स्थानीय विपद व्यवस्थापन समितिको अध्यक्षको हुने व्यवस्था छ। अब यो त प्रमुख हुने भयो, गाउँपालिका अध्यक्ष या नगर प्रमुख जो पनि हुन सक्ने भयो, दुवै हुने भयो होइन। अर्को अन द ओरिजिन अफ स्पाइसेसका पुस्तकका लेखकको हुन्? यो त धेरैलाई थाहा भएको एन्सर, चार्ल्स डार्विन, धेरै पटक परीक्षामा आएको क्वेसन पनि हो यो। सङ्गठन निर्माणको आधारको रूपमा रहेको नियन्त्रणको दायराको सिद्धान्त प्रतिपादन गर्ने विद्वान को थिए? हेनरी फोयल। अर्को छ सङ्गठन निर्माणको आधारको रूपमा रहेको यो नेपालमा कार्यरत रहेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नियमन देहाएका मध्ये कुन निकायले गर्दछ? समाज कल्याण परिषदले। अर्को छ ह्याज फङ्सन केसँग सम्बन्धित छ? यो चाहिँ विद्युतीय अभिलेख। अर्को सार्वजनिक पदाधिकारीले भ्रमण प्रयोजनका लागि लिएको पेस्की भ्रमण सम्पन्न भएको कति दिनभित्र फर्चौट गर्नुपर्छ? 15 दिन। अर्को नगदी प्राप्ति रसिद महालेखा परीक्षक फारम नम्बर कतिमा पर्दछ? यो त 101। यो चाहिँ नयाँ चेन्ज भएकोमा चाहिँ 101 हो, फेरि पुरानो पनि धेरैले पढ्नु भएको होला, सो तपाईँले चाहिँ यो कुरा ख्याल गर्नु होला। चलानी किताबमा तलका मध्ये कुन कुरा खुलाउनु पर्दैन? दिएका अप्सन मध्ये पत्रमा हस्ताक्षर गर्ने पदाधिकारीको नाम चाहिँ खुलाउनु पर्दैन। अर्को 20 को 10 गुणामा 20 जोडेर 20 घटाउँदा कति बाँकी हुन्छ? यसको सही जवाब 200 रहेको छ, किनकि 20 को 10 गुणा भनेको 20 × 10 200 हो, 200 मा 20 जोड्नु पर्यो, 220 भयो, फेरि 20 घटाउँदा 200 नै हुने भयो। अर्को छ अर्धव्यास क्रमश 10 सेन्टिमिटर 8 र 6 सेन्टिमिटर भएका तीनवटा गोलाहरूलाई पकालेर एउटै गोला बनाउँदै अलिकति हिसाब गर्नुपर्ने पनि यो फर्मुलामा लगाउनु भने झ्याप्पै एन्सर पनि आउने खालको 12 सेन्टिमिटर यसको सही जवाफ रहेको छ। यदि बेच्दा 2 गुणा मूल्य र 3 गुणा नाफा हुन्छ भने कति प्रतिशत नाफा हुन्छ भनेछ? यो 100% हो है। यदि CDEFG को कोड 3 4 5 6 7 लेखिन्छ भने QCEGI को कोड के हुन्छ भनेको छ? अब यहाँ C को 3 भनेको ABC गर्दै जाँदा 3, D को 4, E को 5, यसरी लगातार क्रमश दिएको छ। तपाईँले यो त गनेर लेख्न सक्नुहुन्न, 13 57 9 हुन्थ्यो। अर्को छ तलका मध्ये कुन चाहिँले आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँछ? यसको सही जवाब सिकाइ वातावरणलाई अनुकूल बनाउने। अर्को शैक्षिक सामग्रीको विकास र पर्यावृत्तिक रूपमा गरिने। अर्को सिकारुलाई सिकाइ प्रति सक्रिय बनाउने। यसको सही जवाब चाहिँ यो अस्तिको एन्सरको है त। ओके, समाप्त। थ्याङ्क्स फर वाचिङ। भिडियो हेरिदिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। कुनै सुझाव सल्लाह प्रतिक्रिया भए कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।